एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग हुनुहुन्छ पुराना वामपन्थी नेता राजनीतिक चिन्तक आरके मैनाली सर, स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। हजुर, तपाईसँग बाढी पहिरोले पीडित नेपाल पछाडि त्यसै सन्दर्भका चर्चा गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर, देश विपत्तिमा पर्यो, बिचमा हामी पनि एभरेस्ट नेपाल पनि विपत्तिमै पर्यौँ, हाम्रो कार्यालय पनि डुबानमा पर्यो। प्रधानमन्त्रीज्यू अमेरिका भ्रमणमा हुनुहुन्थ्यो। अब अमेरिका भ्रमणको विषयमा हेर्ने हो भने उहाँ त्यहाँ विभिन्न कालो झण्डा देखाएका विषयहरू, प्रधानमन्त्रीज्यूलाई विरोधका कार्यक्रमहरू त्यहाँ भए, कार्यक्रमहरू स्थगन गर्नु पर्यो र उहाँको अङ्ग्रेजीलाई लिएर पनि देशको प्रधानमन्त्री यस्तो मान्छे अमेरिकाको एउटा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएको प्रधानमन्त्री राम्रो अङ्ग्रेजी उच्चारण गर्न नसकेको विषय पनि सामाजिक सञ्जालमा अहिले चर्चामै छ। अमेरिका भ्रमणलाई कसरी हेर्नु भएको छ मैनालज्यू, तपाईँको त सहपाठी मित्र पनि? वास्तवमा तपाईँले ठिकै क्वेसन उठाउनु भयो। हजुर, अब ओलीजी मेरो मित्र पनि हो, हिजोको आज त उनी प्रधानमन्त्री, हामी नागरिक। अब तपाईँ नजिकबाट चिन्नुहुन्छ नि त हाम्रो प्रधानमन्त्री? त्यो त म उहाँलाई बचपनदेखि चिन्छु, मान्छे उहाँ 5-6 क्लास पढ्दैदेखि म उहाँलाई राम्ररी चिन्छु, किन त्यतिखेर म नेता हुँदा उनी विद्यार्थी थिए। अनि त्यहाँदेखि पछि जेलमा पनि सँगै भयो, हामी झन्डै 12-13 वर्ष जेलमा सँगै एउटै कोठामा पनि बसियो, गोलघरमा बसियो, बाहिर बसियो। त्यो विगतका 12-13 वर्षसँग सम्म चाहिँ सँगै जेलमा पनि सँगै बसियो। मान्छे अब सँगै भनेको पनि एउटै कोठामा बसियो, गोलघरमा हुँदा पनि सँगै भयो। गोलघर भनेको काल कोठरी भन्छन्, त्यहाँ पनि हामी मोहन चन्द्र, ओली र म 3 जना हामी सँगसँगै थियौँ। अनि अब त्यो त्यहाँका सुख दुःख र त्यहाँ उनका बिरामीका सारा कुराहरूमा हामी सँगसँगै अगाडि आयौँ र पछि जेलबाट पनि हामी करिब सँगसँगै छुट्यौँ। अलिकति मभन्दा 3-4 महिना पछाडि उनी छुटे। अनि त्यो छुट्ने बित्तिकै म गिरफ्तार भएँ, उनी गिरफ्तार भएनन्। त्यो अब पछि गएर नहुनु पछाडिको कारण चाहिँ के? तपाईँ गिरफ्तार पर्ने, उहाँ चाहिँ नपर्ने? खुला पोलिटिक्समा जिम्मा लाए, पार्टीबाट जिम्मेवारी चाहिँ तपाईँ मास पोलिटिक्स गर्ने भनेपछि म खुला बसेँ। त्यो 46 सालको आन्दोलनभन्दा म जेलबाट 43 मा छुटेँ। छुटेपछि 43 को 3-4 महिना पछाडि नै म गिरफ्तार मलाई गरिहाल्यो गभर्मेन्टले। मान्छे त्यतिखेर पञ्चायत विरोधी गतिविधि त गर्ने दिँदैन थियो, कहाँ गणतन्त्रका कुरा त धेरै पराएको कुरा भए। तर ओली निक्लिने बित्तिकै उनी भूमिगत भए, भूमिगत भएर लुकेर बसे, उनी गिरफ्तार भएनन्। म चाहिँ त्यहाँ त्यस पछाडि पनि त्यो लामो कारावास पछाडि म 2चोटि जेल परेँ। हजुर, म चाहिँ 2चोटि जेलमा 1 वर्ष र अर्को 1 वर्ष गरेँ, बिचमा 2-3 महिना ग्याप भयो। र म 46 सालको सुरुदेखि मलाई लाग्छ ठ्याक्कै त महिना बिर्सेँ, त्यहाँदेखि म गिरफ्तार भइनँ। हजुर, त्यहाँबाट करिब अलिक भूमिगत टाइपले नै मास मुभमेन्ट र 46 सालको आन्दोलनमा को तयारीमा लाग्यो। अब त्यसमा खुला मास मोर्चा मेरै जिम्मामा थियो, अब वाम मोर्चाको इन्चार्ज पनि मै थिएँ। हजुर, अब पार्टीको तर्फबाट र पछि आन्दोलनकै कालमा भन्ने हो भने 46 सालको आन्दोलनको कालमा वाम मोर्चाको सानाजी गिरफ्तार भइसकेपछि मै कार्यवाहक अध्यक्ष थिएँ। अब त्यो भएर पछि 46 साल चैत 26 गते राजा वीरेन्द्रसँग आन्दोलनकारी र राजाको बिचमा वार्ता हुँदा म 4 जना मध्येमा कृष्णप्रसाद भट्टराई काङ्ग्रेसको तर्फबाट, गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको तर्फबाट र वामपन्थीमा सानाजी वामपन्थी अध्यक्ष र कार्यवाहक अध्यक्ष म भएर हामी 4 जना राजासँग वार्ता गर्नेमा हामी 4 जना। अब 3 जना त उहाँ बितिसक्नुभयो, साना पनि बित्नुभयो, गिरिजाप्रसाद बित्नुभयो, भट्टराई पनि बित्नुभयो। अब त्यो 4 जना वार्ताकार भनेको म मात्रै छु अहिलेसम्म जीवितमा। अब त्यहाँ हो र अब ओलीजी त्यो गतिविधिमा उहाँ भूमिगतै हुनुहुन्थ्यो। उहाँ कस्तो हुनुहुन्थ्यो? जस्तो अहिले पनि उहाँको चाहिँ अमेरिका भ्रमणलाई लिएर हुन त उहाँ बारम्बार चाहिँ 2 पटकसम्म प्रधानमन्त्री पनि बनिरहनु भएको छ। उहाँको अहिले अङ्ग्रेजी भाषालाई लिएर बडो प्रश्न उठ्यो अमेरिकामा। उहाँले पढ्नुभएको एसएलसी मात्रै भनेर धेरै मानिसहरूले भनेको सुने। तपाईँको सहपाठी मित्र पनि, नजिकबाट चिन्नुहुन्छ, उहाँको शैली पनि यहाँले बुझ्नु भएको छ, उहाँको हरेक कुरा यहाँलाई पक्कै थाहा छ। उहाँ कस्तो प्रवृत्तिको मान्छे हो र अहिले उहाँ देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, कसरी चिन्नुहुन्छ हजुर? अब उहाँले एसएलसी दिया हो, म चाहिँ अत्यधिक विद्यार्थीको एसएलसी पनि पास हो कि होइन? पास गरे हो, त्यो एसएलसी पास गरे, 8 क्लास पास भनेर जुन हल्ला गरेछ नि त्यो होइन, एसएलसी पास गरेकै हो। किन गैरव हाई स्कुलबाट उनले एसएलसी पास गरेपछि पोलिटिक्समा हुनै लाग्या हुन्, त्यहाँभन्दा पहिले विद्यार्थी पोलिटिक्समा सामान्यतया थिए। अब त्यो एसएलसी दिइसकेपछि उहाँ केही दिन एउटा प्राइमेरी स्कुलमा पढाउनु भयो, शिक्षक पनि हुनुभयो, उहाँ शिक्षक पनि हो, चाहिँ एउटा प्राइमेरी स्कुलमा अस्थायी हो या थायी हो, उहाँ चाहिँ 5-7 महिना त्यहाँ पढाउनु भयो। अब त्यो पढाउँदा पढाउँदै चाहिँ अब पुलिसले अलिक फलो गर्न थालेपछि उहाँले पढाउन छोडिदिनु भयो। उहाँ चाहिँ अब त्यो मलाई लाग्छ करिब त्यो 47 सालको, 27 होइन त्यो 27-28 सालतिरको कुरो हो। म चाहिँ अनि त्यहाँदेखि उहाँ पनि पोलिटिक्समा लाग्नुभयो। अब पछि गिरफ्तारीकै सिलसिला भन्यो भने उहाँबाट झापाबाट उनी बाहिर आए, डिस्कन्ट्याक्ट भए हजुर। अनि यता इन्डियातिर सुरक्षाको लागि इन्डियातिर गए। अब इन्डियातिर नैनीतालतिर गएर चाहिँ उहाँ मजदुरी गर्दै बसिराखेको बेलामा पछि उहाँ त्यहाँ मोहनचन्द्रजी पनि त्यतै जानुभएको थियो। ती दुईजनै फर्किने सिलसिलामा रौतहटमा पछि गिरफ्तार हुनुभयो हामीभन्दा पछि हजुर। अनि गिरफ्तार भएपछि हामी जेलमा सँगै रह्यौँ। उहाँ चाहिँ अब त्यो मलाई गिरफ्तार पछाडिका 14 वर्ष उहाँको जुन हो, अब म पनि करिब 16 वर्ष बस्या, पछि तपाईँ पनि 16 वर्ष, 16 वर्ष बस्या, उनी 14 वर्ष बस्या। अनि म 16 वर्ष किन भएपछि म 14 वर्ष पछाडि छुटेर पनि 2 वर्ष म गिरफ्तारमा, एकचोटि 12-13-14 महिना, अर्कोचोटि 8-10-11 महिना भएछ, दुईचोटि हुँदा म करिब 16 वर्षको नजिक, 16 वर्ष भयो। उनी 14 वर्षबाट उनी गिरफ्तार भएनन्, म चाहिँ एक दिन पनि गिरफ्तार भएनन्। गिरफ्तार किन भूमिगत भए, भूमिगतबाट अगाडि लागे। अब त्यहाँसम्म जहाँसम्म उहाँको स्वभाव भन्ने हो भने त्यतिखेर उहाँको पार्टीको हैसियत अनि उहाँको निजी हैसियत भनेको सामान्य थियो हजुर। सामान्य हैसियत हुँदा उहाँको स्वभाव पनि सामान्य थियो, किन जति उहाँको राजनीतिक हैसियत बढ्दै गयो त्यति उहाँको बिचमा अहम पनि बढ्यो। पहिले भन्यो भने उहाँ एउटा मिलनसार मान्छे, उहाँ चाहिँ एउटा टकेटी कुरोकानी गर्ने अनि शारीरिक रूपले साह्रै कमजोर मान्छे, रोगी मान्छे, अल्सर थियो, टिबी लागेको थियो, उहाँ चाहिँ अरू विभिन्न रोगले ग्रसित गरे। जेलमा पनि उहाँको धेरै समय सुतेरै बित्या हो, किन कमजोरी मान्छे हो, शारीरिक रूपमा साह्रै कमजोर मान्छे। उहाँ चाहिँ पहिलेदेखि जेलमै उहाँको हेल्थ भने अब अहिले बित्छ कि भोलि बित्छ जस्तो हालतको उहाँको जेल जीवनमा धेरै समय भनौँ न अब त्यो सुतेरै बित्या हो, किन उहाँको त्यति कमजोरी थियो। अब बाहिर आएपछि त्यो स्थिति अलिक सुध्रिँदै आयो र त्यहाँसम्म उहाँ मलाई लाग्छ जहाँसम्म लाग्छ महाकाली सन्धिको हाराहारीमा आइपुग्दासम्म ओली देशभक्त पनि थिए, मिलनसार पनि थिए, अनि लप्पन छप्पन त्यति धेरै जान्दैनथे हजुर, ट्रिक पनि त्यति खेलाउँदैनथे। महाकाली सन्धि पछाडि उहाँको अलिकति माधव नेपालले त्यतिखेर माधव नेपाल दासढुङ्गा पछाडि उनी महासचिव भए। महासचिव भएपछि अब यो महाकाली पास गराउनको लागि अब ओलीको साथ लिनुपर्छ भन्ने, अब कता कता हाम्रो सिपी हामीहरूको एउटा ब्लक वामदेवको ब्लक चाहिँ अब त्यो नजानिदो रूपले अब यो महाकाली सन्धिको अथवा राष्ट्रिय धारको पक्षमा महाकाली सन्धि जुन रूपले हुन खोज्यो त्यो चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो अडान थियो। त्यो अडानको खिलाफमा त्यो सन्धि पास गर्नको लागि केन्द्रीय कमिटीको मेजोरिटी किन त्यतिखेर एमालेको साथ नपाई 2/3 हुँदैन थियो, काङ्ग्रेसमा शेरबहादुर प्रधानमन्त्री थिए, अब रापरापाको जोड्दा पनि पुग्दैन थियो र एमाले चाहिन्थ्यो। अब एमाले चाहिनुको लागि म चाहिँ माधवलाई चाहिँ अब इन्डियाको माधवको सम्बन्ध के पहिलेदेखि नै इन्डियासँग भित्री सम्बन्ध रहेछ र उनले महाकाली सन्धि माधव नेपालको भारतसँग नजिकको सम्बन्ध धेरै पहिले, किन त्यो तपाईँलाई मैले धेरै ठाउँमा भने पनि छु, माधव नेपालले 46 सालको आन्दोलनमा अब गणतन्त्र ल्याउनुपर्छ भनेर इन्डियन सेना ल्याउने तयारी गर्ने मध्येको मान्छे यिनी हुन्। म चाहिँ मैले मेरो एउटा किताब नलेखेको इतिहास भन्ने मैले आफ्नो विवरणात्मक एउटा संस्मरणात्मक टाइपको एउटा विवेचनापूर्ण किताब लेखेको छु। त्यो किताब मैले प्रष्टै भनेको छु, माधवजीले 46 सालको त्यो बैठकमा उहाँले प्रष्ट रूपले पार्टीको केन्द्रीय कमिटीमा त्यतिखेर उहाँ महासचिव थिएनन्, महासचिव मदन भण्डारी थिए, मदन भण्डारीकै कारणले उहाँको त्यो प्रस्ताव फेल भयो। मदनले त्यो प्रस्ताव आउनै दिएन। दुईचोटि मदनले बाँचे, माधवले बाँचे, बाँचे भारतीय बाँचे हतियार भारतीय सेना प्रयोग गर्नुपर्छ र अहिले गणतन्त्र ल्याउनुपर्छ भन्ने तर्क उनले राखेको थियो। गणतन्त्रको नाममा विदेशी सेना ल्याउन हिम्मत गर्ने मध्येका उनी थिए भनेपछि त पछि महाकाली सन्धि पास गर्नमा पनि उनी दिल्लीमा गएर सारा चोचोमोचो मिलाएर भारतीय नेताहरूसँग मिलाएर उनकै पहलमा ओली समेतलाई तानेर महाकाली सन्धिमा एकमतको मेजोरिटी। माधव नेपालले नै हो त महाकाली सन्धिको सबै चाँजो पाँचो मिलाएर काम गरेको, त्यसमा ओली नलागे भए पास हुँदैन थियो। किन एक दुई मत चाँजो पाँचो मिलाउने माधव नेपाल सब चाँजो पाँचो मिलाउने र त्यो चाँजो पाँचोलाई सघाउने चाहिँ ओली। त्यो त्यही भएर त महाकाली सन्धि पछाडि पार्टीमा विभाजन भयो, माछा माले एमाले विभाजन भयो, फुट्यो, यी सारा कुरो भयो। अब त्यहाँदेखि मलाई लाग्छ ओलीको हैसियत के भयो भने अब भारतीय नेताहरूसँग पनि चाहिँ जानुभयो, माधवले नै पुट दिए, उनको आर्थिक हैसियत पनि बढ्यो। अब म ठ्याक्कै यस्तै भयो भन्न त आधार र प्रमाण त छैन। त्योभन्दा अगाडिसम्म एउटा साधारण जीवनशैली केपीसँग मलाई कतिसम्म त्योभन्दा पहिले कुनै पार्टी बैठकमा जाँदा बसमा जान्थे ओली, बसमा सार्वजनिक बसमा बसमा जाने अनि साथीहरू कहाँ बसेर खाने गर्थे भने महाकाली पछाडि उनी कारमा जान थाले अनि होटलमा बस्न थाले। उहाँ चाहिँ त्यो आर्थिक हैसियत र अनि उनी महाकालीभन्दा पहिले साथीहरूलाई अवर पर भनेर पैसा दिने सहयोग गर्ने हैसियतमा थिएनन्। हजुर, पछि चाहिँ यसो हेऱ्यो कुन मान्छेको आर्थिक कमजोरी छ त्यसलाई ट्याक्क 2000-5000 रुपियाँ दिएर त्यसलाई आफ्नो नजिकको बनाउने यो शैलीमा लागे। त्यो शैली नै विकास हुँदै हुँदै पार्टीमा उनले गुट बनाए। त्यो महाकाली पछि अहिलेका हाम्रा प्रधानमन्त्रीज्यू तत्कालीन समयमा हैसियत परिवर्तन भयो, त्यो आर्थिक हैसियत परिवर्तन भयो अनि सोचमा पनि परिवर्तन भयो। अब त्यो हुन्छ नि हैसियत बढ्दै गयो, पैसा हुँदा र नहुँदा अहिले पनि त मान्छेको सोचहरू फरक हुन्छ नि, त्यस्तै परिवर्तन भयो। अनि परिवर्तन भयो भने परिवर्तन पोजिटिभ भएन के, पोजिटिभ परिवर्तन भएको भए एकछिन मान्नु न नेता हुनको लागि जुनियरले सिनियर नेता हुन पाउँछ। म चाहिँ त्यो पाउँदै नपाइने होइन, जुनियरै मान्छे सिनियर पनि हुन्छन्। त सिनियर भइसकेपछि देशको बारेमा चिन्ता लिनु पऱ्यो, मान्छे परिवर्तनको बारेमा चिन्ता लिनु पर्यो। उनको त्यो चिन्ता चाहिँ आएन, ठ्याक्कै निजी चिन्ता, निजी स्वार्थ, पार्टीमा गुट बनाउने, त्यो गुटको आधारमा चाहिँ नेता भइरहने अनि सरकारमा जाने, सरकारमा गएर निजी स्वार्थ पुरा गर्ने, राष्ट्रिय सोचको लागि कुनै हैसियत नराख्ने, चिन्ता नराख्ने। कारण त अहिले देखियो नि त, मैले प्रश्न पनि उठाउनु उहाँ अमेरिका जानुभयो, जो अमेरिका जाने भने साँच्चै अर्थमा भन्यो भने अहिले युवानोमा उनले जानुपर्ने अवस्था थिएन। किन युवानोमा जम्मा टोली लिएर जानु भयो अनि विदेश मन्त्री अथवा विदेश सचिवले नै प्रतिनिधित्व गर्ने, किन जेनरल बैठक मात्रै थियो, यो कुनै स्पेसल बैठक पनि थिएन। त उनीमा 10-21-22जनाको जम्मूमा टिम लिएर 10-12 दिनको लागि देश बाहिर गए। बाहिर जाँदा पनि उनलाई के लागेको थियो भने त्यहाँ गएर चाहिँ भित्री मनसाए त उनको मोदीसँग भेट्ने हो। अर्को त्योभन्दा पनि अर्को गढ चाहिँ उनको अमेरिकन राष्ट्रपतिसँग भेट्ने हो अनि अमेरिकासँग पनि रिलेसन बनाउने, इन्डियासँग पनि रिलेसन बनाउने अनि आफ्नो सत्ता स्वार्थलाई अझ लम्ब्याउने खालको मनसाय थियो। अब मोदीसँग साइडलाइन वार्ता त भयो, साइडलाइन वार्ता भनेको खासै औपचारिक वार्ता होइन, यसो भेट नजिकै आएको बेला भेटेर कुरो गरौँ भन्ने कुरो हो। उहाँ चाहिँ त्योभन्दा त्यसको त्योभन्दा देखे प्रतिफल छैन। अब के भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट सामान्य हो, अहिले सामान्य हो। उहाँ चाहिँ त्यसले कुनै खास राष्ट्रिय नीतिमा परिवर्तन पार्ने होइन, किन त्यो त बाटामा जाँदा जाँदै दुईवटाको भेट हो, हेलो हाई भयो, त्यस्तै हो। अब म यतापट्टि राष्ट्रपति अमेरिकन राष्ट्रपतिको बारेमा त चियापानमा हात लाएर फोटो खिच्ने हो, र त्योभन्दा बेसी त त्यहाँ त दोहोरो कुरो पनि भयो कि भएन, भयो भने थ्याङ्क्सको कुरो भत्तै भयो, त्योभन्दा बेसीको कुरो छैन। अब यस्तो हालतलाई उनले चाहिँ सबभन्दा ठुलो ठाने। अब देशमा मलाई यसो लाग्छ अहिले अब उनी प्रधानमन्त्री त जहाँ गए पनि देशकै प्रधानमन्त्री हुन्छ, उसले त सारा सूचना स्रोत आफ्नो साथमा राख्नुपर्छ। किन देशमा गृह प्रशासन छ, पुलिसको मेकानिजम छ, अनि गृह मन्त्रालय छ, कार्यवाहक प्रधानमन्त्री छन्, अरू सारा मेकानिजम हुन्छ। त्यो मेकानिजमसँग घन्टा घन्टाको कन्ट्याक्टमा उनी बस्नुपर्ने। उनी यो कन्ट्याक्टमा बसेनन् अथवा कन्ट्याक्टको सूचनालाई पनि वास्ता गरेनन्। अब 10 दिनसम्म उनी घुमेर बसे, अब घुमेर बसेर उनलाई के लाग्यो भने बोस्टनमा जाने कहाँ जाने के इन्ट्रोडक्सरसँग बसेर दुई चारवटा कुरो गर्दा मेरो व्यक्तित्व चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै माथि जान्छ भन्ने मूल्याङ्कनमा उनी अगाडि लागे ताकि या देशमा यत्रो विध्वंस भयो त्यसमा चासै रहेन वास्तै रहेन। यदि साँच्चीकै देशप्रति उनी गम्भीर हुन्थे भने अब अलि संवेदनशील हुन्थे भने अब उनले त्यो सम्बोधन पछाडि एकै घण्टा फर्किनु पर्ने हो। लु सम्बोधन गर्न गए ठिकै छ भन्छ। अब मोदी जस्तो इन्डियाको प्रधानमन्त्रीले त राष्ट्रसङ्घको महासभामा सम्बोधन गरेनन्। हजुर उसले परराष्ट्र मन्त्रीलाई जिम्मेवार हुने आफ्नो काममा हिँडे भन्छ भने ओलीले चाहिँ त्यहाँ बस्नै पर्ने त कुनै जरुरी थिएन चाहिँ अब त्यहाँ जानै पर्ने पनि जरुरी थिएन। तैपनि सम्बोधन गरिसकेपछि तुरुन्त देशभित्र फर्किया भए एउटा चिन्ता व्यथा प्रधानमन्त्रीले पनि राख्यो भन्ने कुरो हुन्थ्यो। अब यहाँ त्यो प्रधानमन्त्रीज्यू बडो आफ्नो चाहिँ अनुकूल आफूलाई अलिकति गर्विलो महसुस हुने खालको ठाउँ त्यस्तो ठाउँ पायो भने चाहिँ जाने उहाँको मानसिकता पहिलेदेखि नै होइन। पहिले उनको सुरै के हो भने आफूलाई चाहिँ हाइलाइट गर्नु पर्छ। उहाँको सुरमा के लाग्छ भने अन्तर्राष्ट्रिय छवि म देशभित्र त म एकमात्र नेता छु। हजुर अब अन्तर्राष्ट्रिय छवि पनि मैले बीपी कोइरालाको भन्दा राम्रो छवि बनाउनुपर्छ भन्ने अठोटका साथ यिनी लाग्या हुन्। अब त्यो ठिक त्यसको उल्टो भयो किन त्यहाँ गए सारा प्रवासी नेपालीहरूको पनि विरोध भयो। कालो झण्डा जुन कार्यक्रममा आयोजना गरे त्यो कार्यक्रमै हुन पर्यो। अब त्यहाँ मात्रै होइन कि त्यहाँबाट फर्केर देशबाट यहाँ नेपाल आउँदा एयरपोर्टदेखि नै उनको विरोध सुरु भयो। अब एयरपोर्टमै अब कस्तो एउटा देशमा यत्रो गम्भीर शोक छ प्रधानमन्त्री अलि ढिलो आएर प्रशासन चलाउन सकिएन भन्ने कुरोको चिन्ता भन्दा पनि म भैँसी दुधमा ढुङ्ग्रो लिएर गएको त होइन। भैँसी दुधमा गएको र दुध लिएर आउनु गएको होइन भने जस्तो एउटा सामान्य तुच्छ भाषा प्रयोग गरेर पत्रकारहरूलाई जवाब लाएँ। म चाहिँ होइन के भएको छ देशमा अब म आएँ अब मलाई दुःख लागिरहेको छ म हतारिँदै आएँ भन्ने कुरो गर्नुभन्दा म चाहिँ उनले उल्टै पत्रकारहरूलाई दुध लिन गएको ढुङ्ग्रो बोकेर गएर दुध लिएर आउने मान्छे म होइन भन्ने टाइपले हुन गए। त्यहाँदेखि नै उहाँको त्यो व्यक्तित्व राष्ट्रियबाट अन्तर्राष्ट्रियबाट राष्ट्रियतिर पनि व्यक्तित्व घट्दै गयो। त उनलाई कति महसुस गरेका छन् थाहा छैन। त्यहाँभन्दा यता त उनले भोलिपल्ट कि पर्सिपल्ट आएको एउटा टिप्पणीमा होइन देशमा नोक्सानी त धेरै भएछ भनेको ठाउँमा भन्दा त्यसबाट त मलाई के लाग्यो भने उहाँ बाहिर बस्दा बेखबर बसे। अनि उनलाई त्यहाँ आउँदाखेरि के छ भने अलिअलि काठमाडौँमा झरीसरी पर्यो त्यो झरी भने त बर्खामा आउने नै हो भन्दा बेसी उनले भन्नुभयो बाढी पहिरो भनेर आउने होइन अलिअलि क्षति भयो उद्धारमा राहतमा पनि काम भएकै हो। म चाहिँ अमेरिका भैँसी दुन गएको होइन दुध लिएर आउने कुरा भएन। त्यो उनले त्योभन्दा बेसी गम्भीर क्षतिको रूपमा कि त इन्फर्मेसन पाएनन् कि त इन्फर्मेसन पाएर पनि त्यसको वास्ता गरेनन्। म चाहिँ हल्का रूपमा लिनुभयो। अब त्यसबाट अहिले त के सुन्नमा आएको छ भने यहाँ कार्यवाहक प्रधानमन्त्रीले क्याबिनेट राख्न खोजेको थियो अरे ओलीले उहाँबाट म क्याबिनेट प्रधानमन्त्री नभइकन बस्दैन भन्थ्यो। क्याबिनेट बस्न पनि पाएन। ए प्रकाशमान सिंहज्यूले जो कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई यहाँ क्याबिनेट बैठक बस्न दिएन। अनि बस्न दिएन मैले सुने चाहिँ हुनसक्छ। म चाहिँ उनले सुने चाहिँ अब क्याबिनेट राख्न खोज्दा त प्रधानमन्त्रीलाई सोध्नु पऱ्यो होइन म यहाँ आएर मात्रै क्याबिनेट बस्छ म नभएर क्याबिनेट बस्दैन भनेपछि अब क्याबिनेट नबसेपछि आर्मी परिचालित भएन। आर्मी त कतिखेर भने ओली उताबाट आइसकेपछि म चाहिँ अनि मात्रै आर्मी परिचालित भयो। आर्मी परिचालित भएपछि बाढी पछाडि आर्मीले सहयोग गर्यो उद्धार गर्यो त्यो राम्रो भूमिकामा गर्यो। त त्यहाँभन्दा पहिले भन्ने हो भने सरकारले त अनुरोध गर्यो कि गाडी नचलाऊ भनेर निर्देशन गर्न सकेन। सरकारले निर्देशन गरे त पुलिस बाटामा बस्थ्यो गाडी त त्यो झरीको बेलामा गाडी नाइट गाडीहरू चल्दैनथे डे गाडी पनि रोकिन्थे जसले गर्दा धनको क्षति धनको क्षति त हुन्थ्यो नि जनको क्षति त कम हुन्थ्यो। म चाहिँ त्यति मात्रै नभएर ठुलो पानी आउँछ भनेपछि खोला किनारका बस्तीहरूलाई पुलिसले उठाउन सक्थ्यो माथि सार्न सक्थ्यो जसले गर्दा त्यहाँको पनि मान्छेमा जनधनको क्षति धेरै बच्ने थियो। त्यो किन भएन भन्दा प्रशासनले त्यो निर्णय नै गरेन। किन प्रधानमन्त्रीले क्याबिनेट राख्न नदिएपछि सबै टुवा परेर बसे। म चाहिँ अब फेरि प्रशासन भने के छ भने आफ्नो विवेकले चल्दैन। पुलिस पनि प्रशासन पनि निर्देशन चाहिन्छ। अब यी घटना त्यो यो नौबिसको बिचमा जहाँ गाडीहरू डुबे त्यहाँ त्यसको नजिकै पुलिस चौकी छ। त्यत्रो गाडी डुब्दाखेरि पुलिस कोही पनि त्यहाँ आएन किन उद्धारै ढिलो भयो अनि उसलाई अनि पुलिसलाई के लाग्छ भने मौसमको घोषणाले त पुलिस चल्दैन नि पुलिसलाई त आदेश चाहिन्छ। आदेश भनेको त उसको च्यानलबाट आउनु पर्यो कि गृह मन्त्रालयबाट आउनु पर्यो, त्यो आदेश नआउँदाखेरि पुलिस त्यहाँ आउँदै आएनन्। यस खालले प्रशासन चलेन, चलाइएन। अब यो भनेको सरकारको गैर जिम्मेवारी हो। सरकारको गैर जिम्मेवारी भनेको प्रधानमन्त्रीकै गैर जिम्मेवारी, उनी चलै छैनन्। अब यो हालतमा यहाँले अघि भन्नु उहाँको बानी भने कस्तो हो भने उहाँको प्रवृत्ति भनेको आफूलाई धेरै माथि उठाउने पुगे के एउटा के लाग्छ भने मभन्दा जान्नेहरूको कोही छैन। एक किसिमको हिन्दाबोध पनि हो त्यो, किन धेरै आफू जान्दछु भन्ने मान्छे जाने आउँदैन कि। उहाँले त अङ्ग्रेजीकै कुरो गर्नुभयो, अङ्ग्रेजीको उहाँ ठुलो विद्वान त होइन, सामान्य मान्छे स्कुलमा पढेको हाई स्कुल पास गरे मान्छेले जति बोल्यो त्यो त धेरै बोले हो, मैले बुझेँ म चाहिँ त्यो। अब होइन उनी प्रधानमन्त्रीकै हिसाबले होइन त्यो त मिहिनेत गरे हो, पढाइ अनुसार भन्ने हो भने त्यतिको बोल्ने पनि प्रयत्न गरेकै हो। म चाहिँ उहाँको त्योभन्दा माथिको हैसियत होइन। अब हामी प्रधानमन्त्री इङ्ग्लिसको मास्टरै हुनुपर्छ जस्तो हामी ठान्न थाल्यौँ। अब एसएलसी पास गरेर मान्छेले प्रधानमन्त्री बनाएको छ। अब अङ्ग्रेजी त्योभन्दा बुट्टेदार अङ्ग्रेजी चार लिटरेरी अङ्ग्रेजी चार त हुँदैन। म चाहिँ त्यो उहाँको क्षमताले मलाई लाग्छ जानी आफ्नो अङ्ग्रेजी बिगाएर त होइन होला, किन मान्छेले आफू ठुलो हुन जान्ने हुन त राम्रै गरौँ भन्ने लाग्यो होला, तर उहाँको क्षमता त्योभन्दा माथि होइन। किन एउटा यहाँलाई मैले अघि पनि भने अब एसएलसी पास गरे मान्छेले प्रधानमन्त्री बनाइसकेपछि उसले जे हैसियतबाट आफ्नो अवस्था धान्ने हो, योग्यता धान्ने हो, त्यति नै गरे हो भने चाहिँ अब त्यो के हो भने उनले आफूलाई ठानेअनुसारको स्थिति त उहाँको होइन, ठानेअनुसारको योग्यता पनि होइन। योग्यता भनेको दुई तिहाईको सरकार तहस पार्छ कुनै मान्छेले। एउटा लाटो बुङ्गाले भने प्रचण्डले 32 सिटको सांसदीय परिवेश लिएर उनी 19 महिना प्रधानमन्त्री भए। ओलीले अब दुई तिहाईको सरकार चाहिँ 15 महिना कि 16 महिना चलाए, त्यहाँबाट चलाउनै सकेनन्। दुई तिहाईको सरकार पनि चलाउन नसक्ने मान्छेको त हरिला ठकै हुन्। नेकपा नै विभाजन भयो अनि पार्टी फुट्यो, सरकार गिर्यो, उनलाई अदालतले कान समात्र प्रधानमन्त्री पदबाट निकाल्यो। चाहिँ त्यो तहमा त आफ्नै बुद्धिहीनताले पुगेको भन्दा त्यो उहाँको क्षमता भएको भए त्यो कुरो आउँदैन थियो के। त्यो क्षमता विहीनकै कुरो हो। त्यो भएको हुनाले उहाँले आफूलाई जति सुपर ठाने पनि कामले उहाँलाई सुपर देखाएन। उहाँले देशको विकास त गर्दै गर्नु भएन, आफ्नै निजी स्वार्थ पनि टिकाउने तहमा उहाँ पुग्नु भएन। त्यो सबै चाहिँ उहाँको एउटा महत्त्वाकाङ्क्षा हो। त्यो महत्त्वाकाङ्क्षा फुस्टाङ महत्त्वाकाङ्क्षा भयो, जसले गर्दा स्थिति मलाई लाग्छ अहिले प्रधानमन्त्री हुँदाको उहाँको पपुलारिटीको ग्राफलाई 100 मान्ने हो भने अब अहिले त घटेर 40मा 60मा आइसक्यो, 40-50मा आइसक्यो। किन दिनदिनै अन्तर्राष्ट्रिय पनि बदनाम भएको छ, देशभित्र पनि बदनाम छ। अहिले मिडिया हेर्ने हो भने मिडियामा तथा नाम गालीभन्दा चाहिँ कम प्रशंसा त छँदै छैन। गाली नगर्ने मिडिया अलिकति छन्, अब गाली गर्ने मिडियाहरू त्यसमा पनि युट्युबदेखि लिएर चाहिँ यो टिकट्याक सारामा उडाका उडाइ। नेताहरू चाहिँ कम्युनिस्टको खोल उडेर चाहिँ तपाईँ त अब कम्युनिस्ट नेता पनि हुनुहुन्छ, थाहा छ। कम्युनिस्टको सिद्धान्त विचार भनेको वास्तवमा भनेको अलिकति जनमुखी छ नि त, तर कम्युनिस्टको खोल ओलेर चाहिँ नेपालका कुनै पनि कम्युनिस्ट नेता कम्युनिस्ट जस्ता भएनन् भन्ने आरोप छँदैछ। केपी शर्मा ओली पनि कम्युनिस्ट नेता हो, तर कम्युनिस्ट नेता जस्तो उहाँ हुनुहुन्न भन्ने उहाँमाथि आरोप छ। उहाँ कम्युनिस्ट नेता हुनुहुन्न, त्यो खालको उहाँको काम गराइ पनि छैन, शैली पनि छैन, सिद्धान्त विचारमा हिँडेका पनि छैनन् भन्ने छ नि। कसरी हेर्नु भएको छ? यो तपाईँले ठिकै भन्नुभयो नि। यो नेपालको कम्युनिस्ट आन्दोलन के हो भने जब एकदम सानो लेभलमा सङ्गठन सत्तामा पुग्न भ्रष्टाचार गर्न सत्तामा नपुगेको बेलामा ऊ क्रान्तिकारी हुन्छ अनि सङ्गठन पनि राम्रो बनाउँछ, नारा पनि राष्ट्रवादी नारा दिन्छ, रूपान्तरणको कुरा गर्छ। अब मलाई लाग्छ हाम्रै चाहिँ नेकपा माले हुइन्जेलसम्म उसको धार जति गरे पनि एउटा पछि गएर मदन समेत आएर जब आइसक्दा पनि एउटा क्रान्तिकारी सुधारको बाटो थियो। क्रान्तिकारी परिवर्तन भन्दा पनि सुधार गर्दै जाने, संसदीय अभ्यासमै सुधार गर्दै जाने जङ्गी सुधारको बाटो थियो। म चाहिँ अब त्यो जहाँ सत्तामा पुगेपछि नेताहरू के भन्नु, मदन भण्डारी पछाडि मलाई लाग्छ मदन भण्डारी नै बाँचिरहेको भए अब त्यसै रूपमा मदन भण्डारीको व्यक्तित्व र उहाँको चिन्तन चाहिँ प्रयोग हुने भएको भए सायद देशले अलि रूपान्तरणको बाटो पनि पक्रिन थियो कि। अब हुन त पछि अलि ठुलो हुँदै गएपछि मदन पनि केपी जस्तै बिग्रिन्थे कि त्यो त भन्न सकिँदैन, अन्दाजका कुरा भयो। तर मदन भण्डारी त्यो तत्कालीन समयमा एकदम ठिक हुनुहुन्थ्यो, अनि त्यतिखेर ठिक थिए। त उनी रहिराखेको भए त्यो ठिक नै प्रक्रिया अगाडि बढ्दाखेरि रूपान्तरणको बाटो पनि आउँथ्यो। तर ओली भयो, माधव भयो, प्रचण्ड भयो, माछा झलनाथ भयो, यिनीहरू प्रधानमन्त्री हुँदा उनीहरूले आइडियोलोजीको कुरो त सट्टै छोडिदिए क्या। देश रूपान्तरणको कुरो माछा छोडेर अब कताबाट कमिसन आउँछ, निजी स्वार्थ अनि चाहिँ कम्युनिस्ट पार्टीको नाममा चाहिँ गरिने काम कुरो भन्दा परतिर भएन, जसले गर्दाखेरि उनीहरू कम्युनिस्ट आन्दोलनको आदर्श अथवा रूपान्तरणको आदर्श, देशमा परिवर्तनको आदर्श अथवा गरिबी हटाउने योजनाको विमुख भए। उनीहरू आकर्षित केमा भयो भन्दा पैसा कमाऊ, चुनाव जित, गुट बनाऊ, चाहिँ सत्ता लुट, त्योभन्दा पत्रको बाटो। अब अहिले त हुनुहुन्छ सबै पार्टीकै त्यही भयो, चाहे काङ्ग्रेसको कुरो गर्नुहोस्, चाहे एमालेको कुरो गर्नुहोस्, चाहे माओवादीको कुरो गर्नुहोस्, हुँदै हुँदै नयाँ जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी उसको समेत त्यही दुर्दशा भयो। चाहिँ अब अहिले त के देखियो भने रवि लामी छाने गृहमा किन आएका थिए भन्ने कुरो त नाङ्गो रूपले अगाडि आयो। पहिले पहिले त मलाई पनि के लाग्थ्यो भने उनी अब पैसा कमाउनुको लागि गृह ताके जस्तो मलाई लाग्थ्यो। अहिले त के देखियो भन्दा उनी त्यो सहकारीको पैसा जुन 65 करोड ल्याएको छ त्यसलाई चेपाउन उनी गृहमा आएका रहेछन्। म चाहिँ अहिले जतिसुकै गफ गरे पनि त्यो 65 करोडको जिम्मेवारी होला, कति त्यसमा 65 नै उनको भावना नपरे पनि 65को ठुलो भाग तको जिम्मेवारी त 15-16 करोड कति छ, त्यो चाहिँ तिर्नु पर्यो भने पनि म तिर्न तयार छु भने यसो हैन तयार छु, तिरे पनि त एउटा कुरो हुन्थ्यो नि, किन सहकारीको पैसा ल्याएको। अब त्यो अर्को अपराध भने पैसा ल्याएको थियो, पैसा फिर्ता गरे त यो बवालै सकिन्छ नि। म चाहिँ तर उनी त्यो तिर्ने हैसियत कहाँबाट छ त? म चाहिँ त्यो यतिकै बिचमा त कमाइसकेको छैन होला। म चाहिँ त्यो तर त्यसबाट के देखियो भन्दा उनी अर्काको पैसा, अरू संस्थाको पैसाको दुरुपयोग गर्ने र दुरुपयोगको प्रमाणलाई छिपाउने मनसाए भनेपछि त यी पुराना नेताहरूभन्दा पनि कम होइन कि अझ जजले अपराधिक मानसिक उसको परराष्ट्र नीति र उसको सुरक्षा नीति इन्डियालाई बुझाएको, विधिवत रूपले इन्डियालाई बुझाएको देश हो। त्यस्तो देशमा नेपाल जस्तो सोभरेन देश का नेता, वैकल्पिक नेता त्यहाँ जाँदा कतै भुटान जस्तै हुन पनि म तयार छु भन्ने सन्देश त होइन। यो शङ्का मान्छेले गरिराखेका छन्। त्यसमा राजा स्वयंले त्यसको बारेमा कुनै कुरो प्रष्टीकरण दिएको छैन। हुन त भोलि पर्छ भेट अर्थपूर्ण नै हो नि यो भुटान भ्रमण, त्यो हुँदा त झन् खतरा भयो। यो यता देशमा नेता बदनाम हुने, अनि वैकल्पिक शक्तिको रूपमा राजा धेरै उठ्ने, अनि राजा भुटानमा गएर चाहिँ यस्तो नकारात्मक सन्देश दिने जस्तो कुरो आयो, यो त देशको लागि अर्को ठुलो खतरा हुन्छ। त्यो होइन भने एकछिन मान्नुहोस्, वार्तै मात्रै गर्न र देशको हितकै निम्ति गर्न हो भने त राजाको पनि आफ्नो दायित्व छ देशप्रति बुझ्न, देशलाई अझ अग्रिम सजिलो र समृद्ध नेपाल बनाउन चिन्ता गर्न त राजाले पनि पाउने भए, कुरा गर्न त भुटान चाहिँ नेपालमा राष्ट्र संस्था कायम होस् भन्ने चाहन्छ होला हैन? त्यो चाहँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिले कति साथ दिन्छ? साँच्चीकै जनताले चाहे भने त अब जति गरे पनि मलाई लाग्छ दिल्लीबाट चिठी लेखेर त राजतन्त्र आउँदैन, आम मान्छेले त बोल्नु पर्यो। म चाहिँ आन्दोलनमै पनि राजा चाहिन्छ भनेर 63मा राजा चाहिँदैन भनेर जुन आक्रोश आएको थियो, राजा चाहिँदैन भनेर, अब राजा चाहिन्छ भने त आक्रोश त्योभन्दा ठुलो आयो भने कसको के लाग्छ? जनता उठ्यो भने त जनता उठ्यो भने त्यो हुनसक्छ, जनता नउठ्यो भने। त यी सबै हुँदा काहीँ यो क्राइसिसमा यता नेता बेमान हुने, गैर जिम्मेवार हुने, अनि राजा चाहिँ भुटान जाने, अनि यतिखेर राजतन्त्र लिएर आउने भन्दा दूरगामी रूपमा हाम्रो भविष्य चाहिँ भुटान जस्तै हुने त होइन। यो चिन्ता मलाई सबभन्दा राजा आउँछन् कि आउँदैन भन्दा पनि नेपाल भुटान हुन्छ कि हुँदैन यो चिन्ता चाहिँ अलिक धेरै सिरियस भएर आएको छ र धेरै नेपाल भुटान हुन्छ कि भन्ने चिन्ता देखिन्छ यो भ्रमणबाट। अनि होइन भुटान जस्तो नेपाल नबनोस् भन्ने चिन्ता राजाको त्यहाँ जाँदाको यो सन्देश, किन राजाले कुरो गर्न त भुटानभन्दा अरू ठाउँ पनि थुप्रै थियो नि। म चाहिँ ब्याङ्ककमै कुरो हुन सक्थ्यो, भुटानै किन रोज्नु भयो? म चाहिँ भुटानै किन रोजे? म चाहिँ यो एउटा त्यहाँको भव्य राजाको स्वागतमा अब स्वागतै मात्रै खानेकुरो हो भने त ठिकै छ, केही छैन। अब वार्तै गरेर देशको हित चाहने हो भने त्यो पनि ठिकै छ। अब कतै यो त्यो टुर को सन्देश चाहिँ भुटान जस्तै पनि बन्न म तयार छु भन्ने खालको सन्देश दिन खोज्या हो भने त्यो त राष्ट्रघाती काम हुन्छ। हजुर म चाहिँ अब यो चिन्ता चाहिँ नेपालीमा धेरै चल्छ। अहिले म यसो देख्छु राजा भुटानमा गएर राजतन्त्र ल्याउने भए भन्ने चिन्ता भन्दा भुटानमा गएर भुटान जस्तै हुने सन्देश पो दिन्छन् कि भन्ने चिन्ता धेरै छ। हजुर यता माओवादीका अध्यक्ष समल दाहाल प्रचण्ड पनि कहिले कांग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर प्रधानमन्त्री भइराख्नु भएको थियो। जब यो पछिल्लो समीकरण कांग्रेस र एमालेको बन्यो त्यसपछि उहाँ प्रतिपक्षमा पुगेपछि उहाँको कुण्ठा के हो, उहाँले राजावादी पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग भेटघाट गरेर म यसरी देश चल्दैन भन्ने निष्कर्षमा पुगे भनेर भन्नुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहसँग उहाँको झापामा भेट भयो भन्ने चर्चा पनि अलि अगाडि भएको थियो। यो माओवादी अध्यक्ष समललाल प्रचण्डको यो भेटघाट, यो किसिमको चाहिँ क्रियाशीलतालाई, राजावादीहरूसँगको यो भेटघाट, यो किसिमको छलफललाई कसरी बुझ्ने उहाँको यो चाहिँ मैले मान्छेले पनि राजा ल्याउनुको लागि अनि राजासँगै उनको भेट भयो कि भएन त्यो त अहिलेसम्म पुष्टि भएको छैन। अन्दाज धेरैले गरेका छन्। अब अन्दाज कहिले कहिले सही पनि हुनसक्छ, कहिले गलती पनि हुनसक्छ। तर मलाई जहाँसम्म आउँछ यस्तो ट्रिकमा ओली भयो, प्रचण्ड भयो, यी ट्रिकबाज मान्छे हुन्। किन एउटा त्यो क्यारम बोर्डको गोटी एकतिर हिर्काएर अर्कातिर गोटीलाई पालमा हुल्ने जस्तै एउटा कुरो गरेर अर्को अर्थ लाउने खालका मान्छे हुनेहरू। कतै यो राजाको नजिक जाने हल्ला चलाएर ओली थर्काउन खोज्या हो कि उहाँ चाहिँ शेरबहादुरलाई थर्काउन खोज्या हो कि अझ साँच्चीकै उहाँ चाहिँ उनी गणतन्त्र फाल्नै खोज्या हुन्। किन गणतन्त्रै फाल्न त प्रचण्डलाई नै सजिलो छैन। अर्काले ल्याइदिए गणतन्त्र भने बरु मान्न सजिलो होला। आफै गणतन्त्र ल्याउने ठाउँमा प्रचण्ड लाग्न म चाहिँ उनका वरिपरिका उनका कार्यकर्ता र स्वयं उनकै पनि सुरक्षामा गम्भीर खतरा हुन्छ। किन 17,000 मान्छे त उनकै भनाइमा पनि मर्या छन्। अब विदेश गएका आदि आदि गर्दा लाखौँ मान्छेको बेहाल भएछ। त्यही गणतन्त्र भनेर अहिले त्यो सबैको फाइदा भने त के हो भने राजाका ठाउँमा राष्ट्रपति आयो, राजतन्त्र पनि घटेन, राजा मात्रै हट्यो। राजा हट्यो, राष्ट्रपति आयो, यतिभन्दा उपलब्धि त केही भएको छैन अहिलेसम्म पनि। अब व्यक्ति चेन्ज भयो, सिस्टम वास्तवमा चेन्ज भएन। अहिले राष्ट्रपति पनि राजा जस्तै हो। हिजोकै यसो तामझाममा मान्छेमा चल्या छन्। मन्दिर पूजा आजा त्यसै गरी हिँडिया छन्। उहाँ चाहिँ अब ओके गर्दै टाउको हल्लाएर हिँडिया छन् भन्दा राष्ट्रपतिले त केही पनि गर्न सक्दैन। उहाँ चाहिँ यो हालतमा हिजो राजालाई संवैधानिक बनाउँदाको जस्तै जस्तै अब अहिले पनि अवस्था छ। त यस्तो अवस्थामा उहाँ चाहिँ अब प्रचण्डले अब फेरि त्यो एउटै पाएको गणतन्त्रमा चाहिँ राष्ट्रपति के अरे राजा हटाएर राष्ट्रपति बनाउने एउटै जुन इस्यु थियो त्यो पनि हटाइदियो भने प्रचण्ड र प्रचण्डको जनयुद्ध कहाँ गयो? हजुर कि 17,000 मान्छे मारिएका, लाखौँ मान्छे विदेशीका, अङ्गभङ्ग भएका, अति बेपत्ता भएका मान्छेहरूको रगत र दुःख कहाँ गयो? चाहिँ त्यो त्यसको जवाब प्रचण्डले कसरी दिन सक्छन्? त्यस कारण मलाई त्यो उसको परराष्ट्र नीति र उसको सुरक्षा नीति इन्डियालाई बुझाएको, विधिवत रूपले इन्डियालाई बुझाएको देश हो। त्यस्तो देशमा नेपाल जस्तो सोभरेन देश का नेता, वैकल्पिक नेता त्यहाँ जाँदा कतै भुटान जस्तै हुन पनि म तयार छु भन्ने सन्देश त होइन। हजुर यो शङ्का मान्छेले गरिराखेका छन्। त्यसमा राजा स्वयंले त्यसको बारेमा कुनै कुरो प्रष्टीकरण दिएको छैन। हुन त भोलि पर्छ भेट अर्थपूर्ण नै हो नि यो त्यो हुँदा त झन् खतरा भयो। यो यता देशमा नेता बदनाम हुने अनि वैकल्पिक शक्तिको रूपमा राजा धेरै उठ्ने अनि राजा भुटानमा गएर चाहिँ यस्तो नकारात्मक सन्देश दिने जस्तो कुरो आयो, यो त देशको लागि अर्को ठुलो खतरा हुन्छ। त्यो होइन भने एकछिन मानुस वार्तै मात्रै गर्न र देशको हितकै निम्ति गर्न हो भने त राजाको पनि आफ्नो दायित्व छ देशप्रति बुझ्न, देशलाई अझ अग्रिम सजिलो र समृद्ध नेपाल बनाउन चिन्ता गर्न त राजाले पनि पाउने भए, कुरा गर्न त भुटान चाहिँ नेपालमा राष्ट्र संस्था कायम होस् भन्ने चाहन्छ होला हैन? त्यो चाहँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिले कति साथ दिन्छ? साँच्चीकै जनताले चाहे भने त अब किन जति गरे पनि मलाई लाग्छ दिल्लीबाट चिठी लेखेर त राजतन्त्र आउँदैन। आम मान्छेले त बोल्नु पर्यो। म चाहिँ आन्दोलनमै पनि राजा चाहिन्छ भनेर 63मा राजा चाहिँदैन भनेर जुन आक्रोश आएको थियो, राजा चाहिँदैन भनेर अब राजा चाहिन्छ भन्ने आक्रोश त्योभन्दा ठुलो आयो भने कसको के लाग्छ? जनता उठे भने त त्यो हुन सक्छ, जनता नउठ्यो भने त यी सबै हुँदा काहीँ यो क्राइसिसमा यता नेता बेमान हुने, गैर जिम्मेवार हुने अनि राजा चाहिँ भुटान जाने अनि यतिखेर राजतन्त्र लिएर आउने भन्दा दूरगामी रूपमा हाम्रो भविष्य चाहिँ भुटान जस्तै हुने त होइन। यो चिन्ता मलाई सबभन्दा राजा आउँछन् कि आउँदैन भन्दा पनि नेपाल भुटान हुन्छ कि हुँदैन यो चिन्ता चाहिँ अलि धेरै सिरियस भएर आछ र धेरै नेपालका नेपाल भुटान हुन्छ कि भन्ने चिन्ता देखिन्छ यो भ्रमणबाट। अनि हैन भुटान जस्तो नेपाल नबनोस् भन्ने चिन्ता राजाको त्यहाँ जाँदाको यो सन्देश, किन राजाले कुरो गर्न त भुटानभन्दा अरू ठाउँ पनि थुप्रै थियो नि। हजुर म चाहिँ ब्याङ्ककमै कुरो हुन सक्छ, भुटानै किन रोज्नु भयो, म चाहिँ भुटानै किन रोजे, म चाहिँ यो एउटा त्यहाँको भव्य राजाको स्वागतमा अब स्वागतै मात्रै खानेकुरो हो भने त ठिकै छ, केही छैन। अब वार्तै गरेर देशको हित चाहने हो भने त्यो पनि ठिकै छ। अब कतै यो त्यो टुरको सन्देश चाहिँ भुटान जस्तै पनि बन्न म तयार छु भन्ने खालको सन्देश दिन खोज्या हो भने त त्यो त राष्ट्रघाती काम हुन्छ। हजुर म चाहिँ अब यो चिन्ता चाहिँ नेपालीमा धेरै चल्छ। अहिले म यसो देख्छु राजा भुटानमा गएर राजतन्त्र ल्याउने भए भन्ने चिन्ता भन्दा भुटानमा गएर भुटान जस्तै हुने सन्देश पो दिन्छन् कि भन्ने चिन्ता धेरै छ। हजुर यता माओवादीका अध्यक्ष समल दाहाल प्रचण्ड पनि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर प्रधानमन्त्री भइराख्नु भएको थियो। जब यो पछिल्लो समीकरण काङ्ग्रेस र एमालेको भन्यो त्यसपछि उहाँ प्रतिपक्षमा पुगेपछि उहाँको कुण्ठा के हो, उहाँले राजावादी पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग भेटघाट गरेर म यसरी देश चल्दैन भन्ने निष्कर्षमा पुगे भनेर भन्नुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहसँग उहाँको झापामा भेट भयो भन्ने चर्चा पनि अलि अगाडि भएको थियो। यो माओवादी अध्यक्ष समललाल प्रचण्डको यो भेटघाट, यो किसिमको चाहिँ क्रियाशीलतालाई, राजावादीहरूसँगको यो भेटघाट, यो किसिमको छलफललाई कसरी बुझ्ने उहाँको यो चाहिँ मैले मान्छेले पनि राजा ल्याउनुको लागि अनि राजासँगै उनको भेट भयो कि भएन त्यो त अहिलेसम्म पुष्टि भएको छैन। अन्दाज धेरैले गरेका छन्। अब अन्दाज कहिले कहिले सही पनि हुनसक्छ, कहिले गलती पनि हुनसक्छ। तर मलाई जहाँसम्म आउँछ यस्तो ट्रिकमा ओली भयो, प्रचण्ड भयो, यी ट्रिकबाज मान्छे हुन्। किन एउटा त्यो क्यारम बोर्डको गोटी एकतिर हिर्काएर अर्कातिरमा गोटीलाई पालमा हुल्ने जस्तै एउटा कुरो गरेर अर्को अर्थ लाउने खालका मान्छे हुनेनहरू। कतै यो राजाको नजिक जाने हल्ला चलाएर ओली थर्काउन खोज्या हो कि म चाहिँ शेरबहादुरलाई थर्काउन खोज्या हो कि अथवा साँच्चीकै चाहिँ उनी गणतन्त्र फाल्नै खोज्या हुन्। किन गणतन्त्रै फाल्न त प्रचण्डलाई नै सजिलो छैन, अर्काले ल्याइदिए गणतन्त्र भने बरु मान्न सजिलो होला। आफै गणतन्त्र ल्याउने ठाउँमा प्रचण्ड लाग्नमा चाहिँ उनका वरिपरिका उनका कार्यकर्ता र स्वयं उनकै पनि सुरक्षामा गम्भीर खतरा हुन्छ। किन 17,000 मान्छे त उनकै भनाइमा पनि मर्या छन्। अब विदेश गएका आदि गर्दा लाखौँ मान्छेको बेहाल भएछ। त्यही गणतन्त्र भनेर अहिले त्यो सबैको फाइदा भने त के हो भने राजाका ठाउँमा राष्ट्रपति आयो, राजतन्त्र पनि घटेन, राजा मात्रै हट्यो, राजा हट्यो राष्ट्रपति आयो। यतिभन्दा उपलब्धि त केही भएको छैन अहिलेसम्म पनि। अब व्यक्ति चेन्ज भयो, सिस्टम वास्तवमा चेन्ज भएन। अहिले राष्ट्रपति पनि राजा जस्तै हो, हिजोकै जस्तो तामझाममा मान्छामा चल्या छन्। अब मन्दिर पूजाआजा त्यसै गरी हिँडिया छन्। म चाहिँ अब ओके गर्दै टाउको हल्लाएर हिँडिया छन् भन्दा राष्ट्रपतिले त केही पनि गर्न सक्दैन। म चाहिँ यो हालतमा हिजो राजालाई संवैधानिक बनाउँदाको जस्तै जस्तै अब अहिले पनि अवस्था छ। त यस्तो अवस्थामा म चाहिँ अब प्रचण्डले अब फेरि त्यो एउटै पाएको गणतन्त्रमा चाहिँ राष्ट्रपति के अरे राजा हटाएर राष्ट्रपति बनाउने एउटै जुन इस्यु थियो त्यो पनि हटाइदियो भने प्रचण्ड र प्रचण्डको जनयुद्ध कहाँ गयो? हजुर कि 17,000 मान्छे मारिएका, लाखौँ मान्छे विदेशीका, अङ्गभङ्ग भएका, अति बेपत्ता भएका मान्छेहरूको रगत र दुःख कहाँ गयो? म चाहिँ त्यो त्यसको जवाब प्रचण्डले कसरी दिन सक्छन्? त्यस कारण मलाई त्यो उसको परराष्ट्र नीति र उसको सुरक्षा नीति इन्डियालाई बुझाएको, विधिवत रूपले इन्डियालाई बुझाएको देश हो। त्यस्तो देशमा नेपाल जस्तो सोभरेन देश का नेता, वैकल्पिक नेता त्यहाँ जाँदा कतै भुटान जस्तै हुन पनि म तयार छु भन्ने सन्देश त होइन। हजुर यो शङ्का मान्छेले गरिराखेका छन्। त्यसमा राजा स्वयंले त्यसको बारेमा कुनै कुरो प्रष्टीकरण दिएको छैन। हुन त भोलि पर्छ भेट अर्थपूर्ण नै हो नि यो भुटान भ्रमण चाहिँ, त्यो हुँदा त झन् खतरा भयो। यो यता देशमा नेता बदनाम हुने अनि वैकल्पिक शक्तिको रूपमा राजा धेरै उठ्ने अनि राजा भुटानमा गएर चाहिँ यस्तो नकारात्मक सन्देश दिने जस्तो कुरा आयो, यो त देशको लागि अर्को ठुलो खतरा हुन्छ। त्यो होइन भने एकछिन मानुस वार्तै मात्रै गर्न र देशको हितकै निम्ति गर्न हो भने त राजाको पनि आफ्नो दायित्व छ देशप्रति बुझ्न, देशलाई अझ अग्रिम सजिलो र समृद्ध नेपाल बनाउन चिन्ता गर्न त राजाले पनि पाउने भए, कुरा गर्न त भुटान चाहिँ नेपालमा राष्ट्र संस्था कायम होस् भन्ने चाहन्छ होला हैन। त्यो चाहँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिले कति साथ दिन्छ? साँच्चीकै जनताले चाहे भने त अब जति गरे पनि मलाई लाग्छ दिल्लीबाट चिठी लेखेर त राजतन्त्र आउँदैन, आम मान्छेले त बोल्नु पर्यो। म चाहिँ आन्दोलनमै पनि राजा चाहिन्छ भनेर 63मा राजा चाहिँदैन भनेर जुन आक्रोश आथ्यो, राजा चाहिँदैन भनेर, अब राजा चाहिन्छ भने त आक्रोश त्योभन्दा ठुलो आयो भने कसको के लाग्छ? जनता उठ्यो भने त त्यो हुनसक्छ, जनता नउठ्यो भने त यी सबै हुँदा काहीँ यो क्राइसिसमा यता नेता बेमान हुने, गैर जिम्मेवार हुने अनि राजा चाहिँ भुटान जाने अनि यतिखेर राजतन्त्र लिएर आउने भन्दा दूरगामी रूपमा हाम्रो भविष्य चाहिँ भुटान जस्तै हुने त होइन। यो चिन्ता मलाई सबभन्दा राजा आउँछन् कि आउँदैन भन्दा पनि नेपाल भुटान हुन्छ कि हुँदैन यो चिन्ता चाहिँ अलिक धेरै सिरियस भएर आएको छ र धेरै नेपालका नेपाल भुटान हुन्छ कि भन्ने चिन्ता देखिन्छ यो भ्रमणबाट हैन। भुटान जस्तो नेपाल नबनोस् भन्ने चिन्ता राजाको त्यहाँ जाँदाको यो सन्देश, किन राजाले कुरो गर्न त भुटानभन्दा अरू ठाउँ पनि थुप्रै थियो नि। हजुर, म चाहिँ ब्याङ्ककमै कुरो हुन सक्छ, भुटानै किन रोज्नु भयो? म चाहिँ भुटानै किन रोजेँ? म चाहिँ यो एउटा त्यहाँको भव्य राजाको स्वागतमा अब स्वागतै मात्रै खानेकुरो हो भने त ठिकै छ, केही छैन। अब वार्तै गरेर देशको हित चाहने हो भने त्यो पनि ठिकै छ। अब कतै यो त्यो टुरको सन्देश चाहिँ भुटान जस्तै पनि बन्न म तयार छु भन्ने खालको सन्देश दिन खोज्या हो भने त त्यो त राष्ट्रघाती काम हुन्छ। हजुर, म चाहिँ अब यो चिन्ता चाहिँ नेपालीमा धेरै चल्छ। अहिले म यसो देख्छु राजा भुटानमा गएर राजतन्त्र ल्याउने भए भन्ने चिन्ता भन्दा भुटानमा गएर भुटान जस्तै हुने सन्देश पो दिन्छन् कि भन्ने चिन्ता धेरै छ। हजुर, यता माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर प्रधानमन्त्री भइराख्नु भएको थियो। जब यो पछिल्लो समीकरण काङ्ग्रेस र एमालेको भन्यो त्यसपछि उहाँ प्रतिपक्षमा पुगेपछि उहाँको कुण्ठा के हो? उहाँले राजावादी पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग भेटघाट गरेर म यसरी देश चल्दैन भन्ने निष्कर्षमा पुगेँ भनेर भन्नुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहसँग उहाँको झापामा भेट भयो भन्ने चर्चा पनि अलि अगाडि भएको थियो। यो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भेटघाट, यो किसिमको चाहिँ क्रियाशीलतालाई, राजावादीहरूसँगको यो भेटघाट, यो किसिमको छलफललाई कसरी बुझ्ने उहाँको यो चाहिँ मैले मान्छेले पनि राजा ल्याउनुको लागि अनि राजासँगै उनको भेट भयो कि भएन त्यो त अहिलेसम्म पुष्टि भएको छैन। अन्दाज धेरैले गरेका छन्। अब अन्दाज कहिले कहिले सही पनि हुनसक्छ, कहिले गलती पनि हुनसक्छ। तर मलाई जहाँसम्म आएको छ यस्तो ट्रिकमा ओली भयो, प्रचण्ड भयो, यी ट्रिकबाज मान्छे हुन्। किन एउटा त्यो क्यारम बोर्डको गोटी एकतिर हिर्काएर अर्कातिर गोटीलाई पालमा हुल्ने जस्तै एउटा कुरो गरेर अर्को अर्थ लाउने खालका मान्छे हुनेनहरू। कतै यो राजाको नजिक जाने हल्ला चलाएर ओली थर्काउन खोज्या हो कि म चाहिँ शेरबहादुरलाई थर्काउन खोज्या हो कि अझ साँच्चीकै चाहिँ उनी गणतन्त्र फाल्नै खोज्या हुन्? किन गणतन्त्रै फाल्न त प्रचण्डलाई नै सजिलो छैन। अर्काले ल्याइदिए गणतन्त्र भने बरु मान्न सजिलो होला। आफै गणतन्त्र ल्याउने ठाउँमा प्रचण्ड लाग्नमा चाहिँ उनका वरिपरिका उनका कार्यकर्ता र स्वयं उनकै पनि सुरक्षामा गम्भीर खतरा हुन्छ। किन 17,000 मान्छे त उनकै भनाइमा पनि मर्या छन्। अब विदेश गएका आदि गर्दा लाखौँ मान्छेको बेहाल भएछ। त्यही गणतन्त्र भनेर अहिले त्यो सबैको फाइदा भने त के हो भने राजाका ठाउँमा राष्ट्रपति आयो, राजतन्त्र पनि घटेन, राजा मात्रै हट्यो। राजा हट्यो, राष्ट्रपति आयो, यतिभन्दा उपलब्धि त केही भएको छैन अहिलेसम्म पनि। अब व्यक्ति चेन्ज भयो, सिस्टम वास्तवमा चेन्ज भएन। अहिले राष्ट्रपति पनि राजा जस्तै हो, हिजोकै जस्तो तामझाममा मान्छेमा चल्या छन्। अब मन्दिर पूजाआजा त्यसै गरी हिँडिया छन्। म चाहिँ अब ओके गर्दै टाउको हल्लाएर हिँडिया छन् भन्दा राष्ट्रपतिले त केही पनि गर्न सक्दैन। म चाहिँ यो हालतमा हिजो राजालाई संवैधानिक बनाउँदाको जस्तै जस्तै अब अहिले पनि अवस्था छ। त यस्तो अवस्थामा मा चाहिँ अब प्रचण्डले अब फिर्ते एउटै पाको गणतन्त्रमा चाहिँ राष्ट्रपति के अरे राजा हटाएर राष्ट्रपति बनाउने एउटै जुन इस्यु थियो त्यो पनि हटाइदिए भने प्रचण्ड र प्रचण्डको जनयुद्ध कहाँ गयो हजुर कि 17,000 मान्छे मारिएका र लाखौं मान्छे विदेशीका अङ्गभङ्ग भएका अति बेपत्ता भएका मान्छेहरूको रगत र दुःख कहाँ गयो म चाहिँ त्यो त्यसको जवाब प्रचण्डले कसरी दिन सक्छन् त्यस कारण मलाई त्यो उसको परराष्ट्र नीति र उसको सुरक्षा नीति इन्डियालाई बुझाएको विधिवत रूपले इन्डियालाई बुझाएको हजुर देश हो त्यस्तो देशमा नेपाल जस्तो सोभरेन देश का नेता वैकल्पिक नेता त्यहाँ जाँदा कतै भुटान जस्तै हुन पनि म तयार छु भन्ने सन्देश त होइन हजुर यो शङ्का मान्छेले गरिराखेका छन् त्यसमा राजा स्वयंले त्यसको बारेमा कुनै कुरो प्रष्टीकरण दिएको छैन हुन त भोलि पर्छ तर यो भेट अर्थपूर्ण नै हो हैन यो भुटान भ्रमण चाहिँ त्यो भन्दा त झन खतरा भयो यो यता देशमा नेता बदनाम हुने अनि वैकल्पिक शक्तिको रूपमा राजा धेरै उठ्ने अनि राजा भुटानमा गएर चाहिँ यस्तो नकारात्मक सन्देश दिने जस्तो कुरो आयो यो त देशको लागि अर्को ठुलो खतरा हुन्छ त्यो होइन भने एकछिन मानुस वार्तै मात्रै गर्न र देशको हितकै निम्ति गर्न हो भने त राजाको पनि आफ्नो दायित्व छ देशप्रति बुझ्न देशलाई अझ अग्रिम सजिलो र समृद्ध नेपाल बनाउन चिन्ता गर्न त राजाले पाउने भए कुरा गर्न त भुटान चाहिँ नेपालमा राष्ट्र संस्था कायम होस् भन्ने चाहन्छ होला हैन त्यो चाहँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिले कति साथ दिन्छ साँच्चीकै जनताले चाहे भने त अब जति गरे पनि मलाई लाग्छ दिल्लीबाट चिठी लेखेर त राजतन्त्र आउँदैन आम मान्छेले त बोल्नु पर्यो म चाहिँ आन्दोलनमै पनि राजा चाहिन्छ भनेर 63मा राजा चाहिँदैन भनेर जुन आक्रोश आथ्यो राजा चाहिँदैन भनेर अब राजा चाहिन्छ भने त आक्रोश त्योभन्दा ठुलो आयो भने कसको के लाग्छ जनता उठ्यो भने त जनता उठ्यो भने त हुनसक्छ जनता नउठ्यो भने त यी सबै हुँदा काहीँ यो क्राइसिसमा यता नेता बेमान हुने गैर जिम्मेवार हुने अनि राजा चाहिँ भुटान जाने अनि यतिखेर राजतन्त्र लिएर आउने भन्दा दूरगामी रूपमा हाम्रो भविष्य चाहिँ भुटान जस्तै हुने त होइन यो चिन्ता मलाई सबभन्दा राजा आउँछन् कि आउँदैन भन्दा पनि नेपाल भुटान हुन्छ कि हुँदैन यो चिन्ता चाहिँ अलिक धेरै सिरियस भएर आएको छ र धेरै नेपाल भुटान हुन्छ कि भन्ने चिन्ता देखिन्छ यो भ्रमणबाट हैन भुटान जस्तो नेपाल नबनोस् भन्ने चिन्ता राजाको त्यहाँ जाँदाको यो सन्देश किन राजाले कुरो गर्न त भुटानभन्दा अरू ठाउँ पनि थुप्रै थियो नि हजुर म चाहिँ ब्याङ्ककमै कुरो हुन सक्छ भुटानै किन रोज्नु भयो म चाहिँ भुटानै किन रोजे म चाहिँ यो एउटा त्यहाँको भव्य राजाको स्वागतमा अब स्वागतै मात्रै खानेकुरो हो भने त ठिकै छ केही छैन अब वार्तै गरेर देशको हित चाहने हो भने त्यो पनि ठिकै छ अब कतै यो त्यो टुरको सन्देश चाहिँ भुटान जस्तै पनि बन्न म तयार छु भन्ने खालको सन्देश दिन खोज्या हो भने त त्यो त राष्ट्रघाती काम हुन्छ हजुर म चाहिँ अब यो चिन्ता चाहिँ नेपालीमा धेरै चल्छ अहिले म यसो देख्छु राजा भुटानमा गएर राजतन्त्र ल्याउने भए भन्ने चिन्ता भन्दा भुटानमा गएर भुटान जस्तै हुने सन्देश दिन्छन् कि भन्ने चिन्ता धेरै छ हजुर यता माओवादीका अध्यक्ष समल दाल प्रचण्ड पनि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर प्रधानमन्त्री भइराख्नु भएको थियो जब यो पछिल्लो समीकरण काङ्ग्रेस र एमालेको भन्यो त्यसपछि उहाँ प्रतिपक्षमा पुगेपछि उहाँको कुण्ठा के हो उहाँले राजावादी पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग भेटघाट गरेर म यसरी देश चल्दैन भन्ने निष्कर्षमा पुगे भनेर भन्नुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहसँग उहाँको झापामा भेट भयो भन्ने चर्चा पनि अलि अगाडि भएको थियो यो माओवादी अध्यक्ष समललाल प्रचण्डको यो भेटघाट यो किसिमको चाहिँ क्रियाशीलतालाई राजावादीहरूसँगको यो भेटघाट यो किसिमको छलफललाई कसरी बुझ्ने उहाँको यो चाहिँ मैले मान्छेले पनि राजा ल्याउनुको लागि अनि राजासँगै उनको भेट भयो कि भएन त्यो त अहिलेसम्म पुष्टि भएको छैन अन्दाज धेरैले गरेका छन् अब अन्दाज कहिले कहिले सही पनि हुनसक्छ कहिले गलती पनि हुनसक्छ तर मलाई जहाँसम्म आउँछ यस्तो ट्रिकमा ओली भयो प्रचण्ड भयो यी ट्रिकबाज मान्छे हुन् किन एउटा त्यो क्यारम बोर्डको गोटी एकतिर हिर्काएर अर्कातिर गोटीलाई पालमा हुल्ने जस्तै एउटा कुरो गरेर अर्को अर्थ लाउने खालका मान्छे हुनेहरू कतै यो राजाको नजिक जाने हल्ला चलाएर ओली थर्काउन खोज्या हो कि उहाँ चाहिँ शेरबहादुरलाई थर्काउन खोज्या हो कि अझ साँच्चीकै उहाँ चाहिँ उनी गणतन्त्र फाल्नै खोज्या हुन् किन गणतन्त्रै फाल्न त प्रचण्डलाई नै सजिलो छैन अर्काले ल्याइदिए गणतन्त्र भने बरू मान्न सजिलो होला। आफै गणतन्त्र ल्याउने ठाउँमा प्रचण्ड लाग्न म चाहिँ उनका वरिपरिका उनका कार्यकर्ता र स्वयं उनकै पनि सुरक्षामा गम्भीर खतरा हुन्छ। किन 17,000 मान्छे त उनकै भनाइमा पनि मरेका छन्। अब विदेश गएका आदि आदि गर्दा लाखौँ मान्छेको बेहाल भएछ। त्यही गणतन्त्र भनेर अहिले त्यो सबैको फाइदा भने त के हो भने राजाका ठाउँमा राष्ट्रपति आयो, राजतन्त्र पनि घटेन, राजा मात्रै हट्यो, राजा हट्यो राष्ट्रपति आयो। यतिभन्दा उपलब्धि त केही भएको छैन अहिलेसम्म पनि। अब व्यक्ति चेन्ज भयो, सिस्टम वास्तवमा चेन्ज भएन। अहिले राष्ट्रपति पनि राजा जस्तै हो, हिजोकै जस्तो तामझाममा मान्छेमा चलेका छन्। अब मन्दिर पूजाआजा त्यसै गरी हिँडेका छन्। म चाहिँ अब ओके गर्दै टाउको हल्लाएर हिँडेका छन् भन्दा राष्ट्रपतिले त केही पनि गर्न सक्दैन। म चाहिँ यो हालतमा हिजो राजालाई संवैधानिक बनाउँदाको जस्तै जस्तै अब अहिले पनि अवस्था छ। त यस्तो अवस्थामा म चाहिँ अब प्रचण्डले अब फेरि त्यो एउटै पाको गणतन्त्रमा चाहिँ राष्ट्रपति के अरे राजा हटाएर राष्ट्रपति बनाउने एउटै जुन इस्यु थियो त्यो पनि हटाइदियो भने प्रचण्ड र प्रचण्डको जनयुद्ध कहाँ गयो? हजुर, कि 17,000 मान्छे मारिएका, लाखौँ मान्छे विदेशीका, अङ्गभङ्ग भएका, अति बेपत्ता भएका मान्छेहरूको रगत र दुःख कहाँ गयो? म चाहिँ त्यो त्यसको जवाब प्रचण्डले कसरी दिन सक्छन्? त्यस कारण मलाई त्यो कुरो ट्रिकभन्दा बेसी हो जस्तो मलाई लाग्दैन। हुन त यी त बेमान नेताहरू छन्, अब त्यसो गर्नै सक्दैन भन्न छैन। किन ओलीका कुरा प्रचण्ड सत्ता पाउने भए पनि जे पनि गर्न चाहिँ सक्छन्। अत त्यो पछाडिको परिणाम भनेको अझ ठुलो महाघाती चाहिँ प्रचण्डले टुङ्गो लाग्छन् र उनी त्यस पछाडि राजाकै शासन आएर प्रधानमन्त्री भएर भाषण गर्दै हिँड्छु भन्ने परिकल्पना सायद उनको पनि नहोला, त्यसो गर्न सक्ने अवस्था पनि नहोला। हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। धन्यवाद। मलाई केही बनाइराख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।